सो हे गाइस व्हाट्स अप, वेलकम बैक टू द न्यू भिडियो। आज म सँग एकदम इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेट छ। फ्री फायर गेमिङ कम्युनिटीको जस्तै कि हाम्रो एसियन गेमिङलाई चाहिँ सोधिरहेको हुन्छ, इन्डियामा फ्री फायर ब्यान भयो भने चाहिँ नेपालको लागि छुट्टै सर्भर आउँछ कि के हुन्छ भनेर। यो कुरामा चाहिँ उहाँले रियाक्ट गर्नु भएको छ र अरू पनि थुप्रै कुराहरू भन्नुभएको छ। नेपाली पार्टनर प्रोग्राममा भएको युट्युबरलाई डिसीमा बोलाएर इन्डियामा ब्यान भयो भने हाम्रो आइडीको सर्भर चेन्ज हो कि नै कुरा गर्ने। यस्तो हुन्छ केटा, एरर हुन्छ केटा। सो दुईटा अप्सन छ, इन्डियामा गेम ब्यान भयो अनि सर्भर चालु हुन सक्छ गाइस। देयर इज अ अप्सन कि भाइ गेम ब्यान भए पनि सर्भर चाहिँ चालु हुन्छ होला है। सो त्यो भयो भने चाहिँ तिमीहरू इन्डियाई सर्भरमा नै खेल्छ, ओके। सर्भर मतलब कन्टिन्यू, मतलब सर्भर कन्टिन्यू गर्न मिल्छ तर जस्ट इन्डियामा चाहिँ मिल्दैन। इन्डियाको मान्छेले एसेस गर्न मिल्दैन, जस्ट नेपाली मान्छेले एसेस गर्न मिल्छ। त्यो हुन्छ लवल, त्यो भनेको नेपाली सर्भर जस्तै हो भनौँ नि। अब त इन्डिया मात्र भयो तर नेपाली सर्भर हो केही पोर्सन होइन। बट इन केस गाइज सर्भरै चेन्ज गर्नु पऱ्यो क्या छैन गाइज, एउटा कुरा ढुक्क पर्छ। यो इन्डियामा ब्यान भए पनि नब्यान भए पनि नेपाली प्लेयरले केही मतलब एक दुई दिनको इफेक्ट हुन्छ होला मेबी तिमीहरूलाई पनि, बट त्यो पछि केही पनि इफेक्ट हुँदैन। बिकज हामीले पनि लाइक हामी पनि 6-7 लाख मान्छे छौँ यार, युजर हाम्रो पनि धेरै छ के। सो हामीले फ्री फायरले नेग्लेक्ट गर्दैन कि लाइक यति धेरै नेपाली प्लेयर्सहरू छ नि कि तिमीहरूलाई लागिरह होला कि यार गेम ब्यान भयो भने हाम्रो पनि ब्यान हुन्छ कि हामी पनि खेल्न पाउँदैनौँ कि हाम्रो पनि। अभियसली गाइज इए स्पोर्ट्स प्लेयरले चाहिँ इफेक्ट पर्छ नेपालीको, बिकज एज यु नो एफएफआइसी आज हुनुवाला थियो गेम, आज भएन, रिसेड्युल गरिएको छ एफएफआइसीले। मतलब भाइ नेक्स्ट डेटको लागि पोस्टपोन गरिएको छ, मतलब पुरैको पुरै क्यान्सल चाहिँ गरेको छैन बट नेक्स्ट डेट दिएको छ एफएफआइसीको लागि। अब ब्यान भयो भने सायद एफएफआइसी मेबी नहोला कि यार फ्री फायर राम्रो छ होइन, फ्री फायरले ल यार ओके गरौँ भन्ने मेबी इए स्पोर्ट्स प्लेयरहरूको लागि मेबी गरिदिन्छ कि एफएफआइसी होइन, नेपालको लागि मात्र भए पनि एफएफआइसी गर्छ कि, बिकज वर्ल्ड सिरिज त हुन्छ है। सो त्यस्तो चान्स छ ब्रो, इए स्पोर्ट्स प्लेयरहरू त अझ पनि एफेक्टेड भयो, आज एफेक्टेड भएर आज एफएफआइसी खेल्नु पर्ने थियो उनीहरूले खेलेन आज होइन। सो इफेक्ट त भइरहेछ इए स्पोर्ट्स प्लेयरलाई। बादबाकी जो हामी नर्मली अरू जो खेल्छौँ नर्मली फनको लागि गेम खेल्छौँ उनीहरूले केही पनि एफेक्टेड हुँदैन, तिमीहरू चिलमा गेम खेल्न सक्छौ गाइज, ओके ओके। सो यस गाइज तपाईँलाई थाहा नै भने भनिदिइहाल्छ होइन, सो एफएफआइसीको डेट चाहिँ पोस्टपोन भएको छ कि होइन, ग्यारिनाले चाहिँ अर्कै डेटमा राखिदिएको छ। यसै गरी आरजी बेला दिदीको लाइनमा पनि स्प्याम भइरहेको हुन्छ च्याटमा चाहिँ, ग्यारिना फ्री फायर ब्यान हुन्छ कि हुँदैन, इन्डियामा ब्यान हुन्छ कि हुँदैन, यस्तो सबै सोधिरहेको थियो। सो उहाँले पनि रियाक्ट गर्नुभएको छ, ब्यान भयो भने त नेपालमा नि हुन्छ गाइज होइन, उसमा चाहिँ होइन, अब ब्यान भयो भने हाम्रो नेपालमा पनि हुन्छ नि त, तर हामीले चाहिँ सर्भर छुटाइदिन्छ होला। नेक्स्ट अपडेट छ हाम्रो द रिभेन्जर विकली स्क्रिनबाट। सो यसको चाहिँ डे 2 भएको थियो र तपाईँहरूले ओभरअल स्ट्यान्डिङ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेक्स्ट अपडेट छ हाम्रो फेरि आरजी बेला दिदीबाट। सो उहाँ चाहिँ भनिरहेको हुन्छ लाइभमा चाहिँ तपाईँको चाहिँ किन थोरै भ्युज आउँछ भनेर। सो उहाँले चाहिँ यो कुरामा रियाक्ट गर्नुभएको छ, दिदी हजुरको भिडियोमा किन भ्युज नै आउँदैन अरे, अब भिडियो कन्ट्रोभर्सी हुँदैन नि त मेरो, त्यही भएर कन्ट्रोभर्सीवाला भिडियोमा आउँछ नि त भ्युज। अब हामी त सिम्पल गेम प्ले, अब जस्तै कि अब ग्रान्ड मास्टर लबी अनि फोबी फोकस्टम अनि अब केही इभेन्ट आएछ भने इभेन्ट हाल्छौँ अनि त्यही भएर भ्युज आउँदैन गाइज। सो गाइज हाम्रो मोस्ट पपुलर टिम अफ द इयर चाहिँ टोटल गेमिङ भएको छ, लाइक टोटल गेमिङले चाहिँ विन गर्नुभएको छ भनौँ न। सो मेनी मेनी कङ्ग्रेचुलेसन टु देम। नेक्स्ट अपडेट छ हाम्रो टिजिआर सुशीलबाट। सो उहाँले चाहिँ आफ्नो गेमिङ रुमको भिडियो हाल्नु भएको थियो होइन, सो म तपाईँलाई छोटो क्लिप देखाइदिन्छु, तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क तल हुनेवाला छ। सो आजको लागि चाहिँ यति नै थियो होइन, सो साउट आउटको लागि चाहिँ तपाईँहरूको फेभरेट पार्ट कमेन्ट गरिदिनु होला। आज चाहिँ साउट आउट दिन पाएन किनभने म हतारमा भिडियो बनाइरहेको छु, हल्का सन्चो पनि छैन मलाई। आजको लागि चाहिँ यति नै, टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।